दशैंमा महँगियो फलफुलको मूल्य, सिया भैन सुबी जिल्ला न्यायाधीश र प्रहरीको भूमिकामै खोट। ताप्लेजुङमा जीव दुर्घटना 18 जना घाइते, गर्भवती सहित 9 जना गम्भीर। कोरोना अपडेट 455 जना संक्रमित थपी 8 जनाको मृत्यु। भुटानमा छोडिका र छोडी जाने आफन्तको सम्झनामा विश्व शरणार्थीको दशैं। राष्ट्रपतिले दिए नेपाली फुटबल टोलीलाई बधाई। उपचार गरेर ल्याउँदै गर्दा भिरबाट लडेर वृद्धाको मृत्यु। जुम्लामा होटल सञ्चालक मृत फेला हत्याको आशंका। नरवेमा 3 आक्रमणमा 5 जनाको मृत्यु, 2 घाइते। दशैंमा यो सरकार सट्टापट्टामा बनेको प्रश्न भयो ओली। निजी एयरलाइन्स व्यापारमा व्यस्त वायु सेवा निगम समिति। ठगी मुद्दामा बलिउड अभिनेत्री नोरा र ज्याक्लिन माथि अनुसन्धान। दशैंमा ग्लोबल आइएमई बैंकले ल्यायो क्यासब्याक अफर। कसैको दबावमा राष्ट्र र जनताको हित विपरीत काम गर्दिन, सभामुख सापकोटा। ताइवानमा 13 तले भवनमा भीषण आग लागि 46 जनाको मृत्यु। सर्वसाधारण गाउँ फर्किएसँगै काठमाडौँ सुनसान। निजी एयरलाइन्सलाई भ्याइ नभए निगमका जहाज घाम ताप्दै। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। ताप्लेजुङमा जीव दुर्घटना 18 जना घाइते, गर्भवती सहित 9 जना गम्भीर भएका छन्। फुलिङ बजारबाट श्रीजंगा गाउँपालिका तेलतोक जाँदै गरेको को 1 ज 2066 नम्बरको जीव दुर्घटना हुँदा घाइते भएका 18 जना मध्ये गर्भवती सहित 9 जना गम्भीर घाइते रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते हुनेमा श्रीजंगा गाउँपालिका 6 मामाङ खेकी 24 वर्षीय बिमला लिम्बू, माङाङ खेकीकै 30 वर्षीय सन्त लिम्बू, 26 वर्षीय प्रमिला लिम्बू, 27 वर्षीय सञ्जीव लिम्बू छन्। यस्तै फुलिङ नगरपालिका 4 का 14 वर्षीय अब्दुल अली, 31 वर्षीय नम्रता बस्नेत र 38 वर्षीय चन्द्र बस्नेत र 13 वर्षीय रिपब्लिक बस्नेत र 7 वर्षीय रोशन बस्नेत गम्भीर घाइते भएका छन्। जीव चालक फुलिङ नगरपालिका 8 का 38 वर्षीय दिल्ली विक्रम सुनुवार सामान्य घाइते भएका छन्। ब्रेक फेल भएर जीव दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूलाई जिल्ला बाहिर रेफर गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। अब अनुसारको समाचारतर्फ लागौँ। ठगी मुद्दामा बलिउड अभिनेत्री नोरा र ज्याक्लिन माथि अनुसन्धान भइरहेको छ। बलिउड अभिनेत्री तथा डान्सर नोरा फतेह र फर्नान्डिज माथि ठगी मुद्दामा अनुसन्धान हुने भएको छ। उनीहरूलाई भ्रष्टाचार विरुद्ध सरकार निकाय प्रवर्तन निर्देशनालयले उनीहरूलाई अनुसन्धानका लागि बोलाएको छ। नोरा हालै निर्देशनालयको कार्यालयमा अनुसन्धानका लागि जाँदै गरेको तस्बिर समेत सार्वजनिक भएको छ। जेक्लिन भने शुक्रबार मात्रै कार्यालयमा उपस्थित हुने बताएको छ। भारतीय सञ्चार माध्यमका अनुसार यसअघि ठगी मुद्दामा पक्राउ परेका कलाकार सुकेश चन्द्रशेखर र लीना पलसँग फतेही र फर्नान्डिजको सम्बन्ध हुन सक्ने भन्दै अनुसन्धान गर्न थालेको हो। चन्द्रशेखर र लीना यसअघि नै 200 करोड ठगी र फिरौती मुद्दामा पक्राउ परिसकेका छन्। सोही मुद्दामा अभिनेत्री युद्धको हात हुन सक्ने आशंका गर्दै उनीहरूमाथि पनि अनुसन्धान गर्न थालेको हो। चन्द्रशेखर र लीनालाई फोर्टिस हेल्थ केयरका प्रमोटर शिविन्द सिंहको परिवारबाट करिब 200 करोड रुपियाँ ठगी गरेको आरोपमा दिल्ली प्रहरीले गिरफ्तार गरेको थियो। चन्द्रशेखर यसअघि पनि अन्य थुप्रै मुद्दामा मुछिएका छन्। 17 वर्षको उमेरदेखि नै अपराधिक गतिविधिमा सक्रिय उनीमाथि दर्जनौं मुद्दा परेका छन्। उनलाई हाल नयाँ दिल्ली स्थित रोहिड जेलमा राखिएको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। ओलीको आरोप वर्तमान सरकार सट्टापट्टामा बनेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारबाट सट्टापट्टाको सिस्टमबाट बनेको आरोप लगाएका छन्। उनले सट्टापट्टा मिलाउने क्रममा जेठानको मामाले बडा चर्चा पाएको भन्दै कटास गरे। जेठानको मामाले सट्टापट्टा भएको त स्पष्ट देखियो, अरू के भयो थियो पछि देखिएला। पूर्व प्रधानमन्त्री ओलीले भने पहिला व्यापारमा पैसाको कारोबार हुँदैन थियो, बाटर सिस्टम हुन्थ्यो। धेरै यो सरकार बनाउँदा पैसाको कारोबार भयो भने त थाहा भएन। बाटर सिस्टम चाहिँ यसपल्ट देखियो। सट्टापट्टा खुर्सानी दिने, पिठो लिने, के दिने अर्को लिने यस्तो चलन थियो। उहिले उनी सरकार बनाउँदा पनि त्यस्तै देखिन्थ्यो। नेता ओलीले परमादेशबाट धरतीमा पहिलो पटक सरकार बनेको भन्दै टिप्पणी समेत गरे। गृह जिल्ला झापाको वीरता मोडमा बिहीबार उनी आफैले आयोजना गरेको बडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा यस्तो बताएका हुन्। यस्तै उनले अर्ली इलेक्सनको आशंका समेत व्यक्त गरेका छन्। उनले संसद समेत राम्ररी नचलेको 3 महिनापछि मन्त्रीमण्डल विस्तार गरेको त्यो पनि सट्टापट्टा मिलाउनका लागि भएकाले निर्धारित समय अघि नै आम चुनाव हुन सक्ने आशंका व्यक्त गरे। उनले अर्ली इलेक्सन तर्फ सचेत रहँदै एमालेले नेतृत्व गरिरहेका प्रदेश सरकार र स्थानीय तहका प्रमुखहरूलाई बाँकी समयमा लोकप्रिय र व्यवस्थित विकास निर्माणका काम गर्ने निर्देशन दिए। अब आउनु सरको समाचारतर्फ लागौँ। रुबी खान थुनामुक्त भनिने न्याय नपाएसम्म नेपालगञ्ज फर्किँदैनौ। सर्वोच्च अदालतको आदेशबाट थुनामुक्त भएकी महिला अधिकार कर्मी रुबी खानले आफू अझै पनि असुरक्षित रहेको बताएकी छन्। उनले सरकारले आन्दोलनलाई तितर बितर पार्नका लागि आफूमाथि झुटो मुद्दा लगाएको जिकिर गरिन्। म माथि प्रहरीले झुटो मुद्दा लगाए, आन्दोलन रोक्नका लागि जाल जेल गर्यो। म माथि मुद्दा नै थिएन, जबरजस्ती मुद्दा लगाउने कोसिस गरिएको छ। मलाई अहिलेसम्म पक्राउ पुर्जी
समेत दिएको छैन। उनले भनिन्, मलाई अझै पनि डर छ, अझै पनि प्रहरीले जुनसुकै बेला पक्राउ गर्न सक्छ। जति पटक पक्राउ गरे पनि मलाई केही छैन। हामीलाई न्याय पाउँछौँ भन्ने आशा छ। हामी न्याय नलिकन नेपालगञ्ज फर्किँदैनौँ। बाँकेकी नकुन्नी धोबीको मृत्यु तथा निर्मला कुर्मीको अपहरण गरी हत्या भएको भनेको घटनामा अनुसन्धान माग गर्दै नेपालगञ्जबाट 20 दिन पैदल हिँडेका काठमाडौँ आएको टोलीको नेतृत्व गरेकी खानलाई जिल्ला प्रहरी कार्यालयको पत्र बमोजिम भन्दै महानगरी प्रहरी वृत्त सिंहदरबारले पक्राउ गरी गत 23 गते नेपालगञ्ज पठाएको थियो। तर सर्वोच्च अदालतले नै प्रहरीले पूर्वाग्रह राखी खानलाई पक्राउ गरेको ठहर गर्दै रिहा गर्न आदेश दिएपछि उनी बिहीबारै छुटेकी हुन्। अधिवक्ता मोहन अन्सारीले रुबीका तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदनमा दायर गरेकी थिइन्। त्यस्तै रिटको सुनवाईका क्रममा न्यायाधीश अनिल कुमार सिंहको इजलासले बिहीबार नै खानलाई रिहामुक्त गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि दुवै घटनामा गम्भीरतापूर्वक अनुसन्धान नगरेको तथ्य बाहिरिएपछि बाँके प्रहरी बहुविवाहको झुटो जाहेरी खडा गरेर सुबीलाई पक्राउ गरेको खुलेको छ। सुबीले आफूले पहिलेका श्रीमानसँग सम्बन्ध विच्छेद गरिसकेपछि मात्रै अर्को विवाह गरेको बताएकी छन्। स्रोतका अनुसार भदौ 23 मा परेको सुबी विरुद्ध बहुविवाहको जाहेरी देखाएर प्रहरीले उनलाई पक्राउ गरेको थियो, जबकि उनले श्रीमान शेखर वानवानसँग 13 साउनमा सम्बन्ध विच्छेद गरिसकेकी थिइन्। जाहेरी पर्नु अघि नै बाँके जिल्ला अदालतबाट सुबी र उनका श्रीमान बीच सम्बन्ध विच्छेदको प्रमाणीकरण भइसकेको थियो। आफैले सम्बन्ध विच्छेद प्रमाणीकरण गरेको भए पनि त्यस विपरीत हुने गरी बाँके जिल्ला न्यायाधीशले पक्राउ पूर्जी जारी गरेको थियो। सर्वोच्च अदालतले जिल्ला अदालतको यस्तो कार्यलाई न्यायिक मनको प्रयोग नभएको रूपमा लिएको छ। सुबीलाई थुनामुक्त गर्ने आदेशमा सर्वोच्चले भनेको छ, जाहेरी दस्ताखातमा कुनै प्रमाण पेश नहुनु तथा जिल्ला अदालतबाट आफ्नै अदालतमा भएको सीमित मिसिलतर्फ ध्यान नदिई कुनै तथ्य नहेरी न्यायिक मन प्रयोग नगरी व्यक्तिको वैयक्तिक स्वतन्त्रताको विषयमा यान्त्रिक रूपमा पक्राउ पूर्जी जारी गर्ने अनुमति दिनुलाई सामान्य रूपमा हेर्न सकिएन। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई
टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यतिबेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र छै झगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 17% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ। एक सिनेटरले अनलाइन खबरसँग भने नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।